बोलो श्री कृष्ण कन्हैया लाल को जय, निजानंद स्वामी को जय, श्री प्राणनाथ प्यारे को जय, बितक पर्व महोत्सव को जय, संपूर्ण भक्तजन सुंदर साथ को जय, अखिल प्राणी मात्र को जय। संपूर्ण विश्व ब्रह्मांड का एकमात्र मालिक पूर्ण ब्रह्म परमात्मा अक्षरातीत श्री कृष्ण जी श्रीराज जी महाराज को असीमित कृपा अतिशय मेहर हामी सबैको जीवनमा सधैँ सधैँ बर्सिरहेको छ। श्री कृष्ण प्रणामी मन्दिर निजानन्द धाम नजरपुरको यो पावन प्राङ्गणबाट हामी श्रीमद् वितक चर्चा महोत्सवको आज 17औं भागमा उपस्थित भएका छौं। प्रिय सुन्दर साथी, आउनुहोस् प्रारम्भिक प्रार्थना गरौं, त्यसपछि मात्र आजको प्रसंगलाई हामी अगाडि बढाउनेछौं। आनन्दकन्दं प्रभुदेव चन्द्रं व्रजे स्वरूपेण पुरापि जातं से प्राप्तं प्रियप्राणानाथं परे सपूर्णं सततं ब्रह्मा प्रिया जागरणाय जाता सर्वस्वपाता भरस्मीता ज्ञानदाता निज धर्मदाता विनय बंधु शरणं प्रपद्ये। बंसी विभूषित करा नवनीरदावाद पीताम्बराधरो सुंदर मुखारविंद नेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। ब्रजे प्रसीदं नवनीतचरम् गोपाङ्गनानां च अनेक जन्मार्जित पापचोरम् चौरागम्यं सततं चौरागम्यं सततं। बोलो श्री कृष्ण कन्हैया लाल को जय। प्रिय सुंदर साथ जी, श्रीमद् वितक चर्चा प्रसंगलाई हामी अब अगाडि बढाउँदैछौं। ज्ञान असीमित छ, तर हाम्रो जीवन सीमित छ। हामीले प्राप्त गर्ने ज्ञान विशेष दुई प्रकारका मानिन्छन्। एउटा ज्ञान छ अपरा ज्ञान र अर्कोलाई परा ज्ञान भनिन्छ। अपरा ज्ञान अर्थात 4 वेद, 108 उपनिषदहरू, पुराणहरू, श्रीमद् भागवत महापुराणहरू भए, सारा धर्म ग्रन्थहरू र संसारका तमाम ग्रन्थहरू। तर अपरा ज्ञानले मात्र हाम्रो जीवनलाई पूर्ण बनाउन सक्दैन। परा ज्ञानको आवश्यकता पर्छ। त्यो परा ज्ञान भनेको यो जगत के हो, यो जगत भन्दा बाहिर अखण्ड अविनाशी आत्माको मूल ठेगान कहाँ छ, त्यसलाई बुझाउने काम गर्दछ पराज्ञानले।
अथ परा यथा तदा क्षर तदक्षर मधिगम्यते। क्षर अक्षर भन्दा परको ज्ञान दिनलाई पराज्ञान भनिन्छ। हद ब्रह्माण्डलाई जान्ने बुझ्ने पहिचान गराउँदै परिचय गराउँदै पातालदेखि निराकारसम्मको तमाम ज्ञान दिलाएर त्यो भन्दा परको बेहद मण्डललाई चिनाउँदै बेहद मण्डल भन्दा पनि परको अक्षर ब्रह्मको मूल स्थानलाई पहिचान गराउँदै अक्षर भन्दा पनि परको उत्तम पुरुषस्तन्य परमात्मा तुदहित त्यो दिव्य अखण्ड घर परमधामको आत्माको केन्द्रबिन्दु त्यो अक्षराती धामको ज्ञान दिलाउनेलाई नै पराज्ञान भनिन्छ। प्रिय सुन्दर साजी, एउटा अत्यन्त सुन्दर प्रसंग मैले सुनेको छु। अल्बर्ट आइन्स्टाइन, जसलाई भौतिक विज्ञानका पिता भनेर हामी जान्दछौँ, फादर अफ द मोडर्न फिजिक्स, उहाँले जीवनको अन्तिम घडीमा एउटा कुरा भन्नुभएको थियो कि मैले ज्ञानको रूपमा जति पनि चीज प्राप्त गरेँ कति सीमित रहेछ त भन्नुहुन्छ एउटा उदाहरणको माध्यमद्वारा। आइन्स्टाइनलाई संसारकै बुद्धिजीवी मानिन्छ। उहाँको बुद्धिको लेभल संसारको अन्य व्यक्तिहरूको तुलनामा धेरै माथिको पाइन्छ। के भन्नुहुन्थ्यो भने, मानौ म एउटा समुद्रको किनारमा गएको छु। समुद्रको किनारको बगरमा असीमित बालुवाको रेतीको मैदान छ, बगर छ किनारमा। मैले एक मुट्ठी बालुवा हातमा लिएँ। मैले पाएको ज्ञान त्यो बालुवासँग तुलना गर्न लागेँ। मैले त्यो मुट्ठी भित्रको बालुवाका अनन्त कणहरूमध्ये एउटा कण मैले ज्ञानको रूपमा मेरो जीवनमा मैले प्राप्त गरेको हुन सक्छु। तर मुट्ठीभित्र अरू अनन्त कण त बाँकी नै छ। त्यति मात्रै होइन, म उभिएको यो समुद्रको रेतीको किनार बगर, सम्पूर्ण बगर नै बालुवाले भरिएको छ, रेती नै रेतीले भरिएको छ। बालुवाका अनन्त राशिका कणहरू छन् यहाँ व्याप्त। त्यस्तै छ असीमित ज्ञान। त्यो मैले कहिले फेला पर्नु मेरो जीवनमा, कहिले प्राप्त गर्ने। त्यति मात्रै होइन, जब म अगाडि बढ्छु, बगरबाट पार पर्दै अगाडि बढ्छु, समुद्रमा पुग्छु र समुद्रको तल गहिराईमा बटममा मोती छ। त्यो मोती मैले कहिले प्राप्त गर्नु। त्यो अनमोल मोती नै परब्रह्म परमात्माको त्यो पराज्ञान हो, त्यो दिव्य ज्ञान हो, ब्रह्म ज्ञान हो। जहाँ भौतिक विज्ञान चुप लाग्दछ त्यहाँबाट अध्यात्म विज्ञान यात्रा बोल्न थाल्दछ, अध्यात्म विज्ञान बोल्न थाल्दछ। भौतिक विज्ञान मौन भएपछि अध्यात्म विज्ञानको बोल्ने क्रम सुरु हुन्छ। दुवैको यात्रा अलग अलग जस्तो लाग्न सक्दछ, तर डेस्टिनेसन एउटै छ, गन्तव्य एउटै नै छ। हामीलाई लाग्दछ अमेरिका जानको लागि यहाँबाट पश्चिमतर्फबाट पनि हामी जान सक्दछौँ र यहाँबाट पूर्वतर्फ गइयो भने पनि अमेरिका भेटिन्छ, जापान पछि त्यही भेटिन्छ। अन्तिम गन्तव्य त एउटै छ। लाग्दछ विपरीत ध्रुव जस्तो अपोजिट डिरेक्सनमा हिँडिरहेका छन् दुवै नै। यस्तै गरी आइन्स्टाइनले पनि महत्त्वपूर्ण ज्ञानका सूत्रहरू दिएर जानुभयो। तर त्यो ज्ञानमा अहंकार आइदियो भने के गर्छ? फेरि पतन गराउँछ। ज्ञानमा प्रेम आयो भने परमात्मा मिलनको एउटा अभूतपूर्व सूत्र बन्न सक्दछ भने त्यो ज्ञानमा अहंकार आइदियो भने त्यसले पतन गराउँछ। त्यसबेला सद्गुरुको आवश्यकता पर्छ, झस्याङ्ग बिउझाइदिने सद्गुरुको आवश्यकता पर्छ, हथौडा चलाइदिने आवश्यकता पर्छ। त्यति बेला यस्तै प्रसंग यहाँ बनेको छ। सुन्दर शाहजी, श्रीजी महाराज धोराजीबाट जुनागढ जानुहुन्छ, नजिकै छ जुनागढ। त्यहाँ हरजी व्यास नाम गरी एकजना विद्वान बस्नुहुन्छ, ब्राह्मण, जसलाई ज्ञानको अहंकार छ।
भन्नुहुन्छ उहाँको मृत्यु शय्यामा हुनुहुन्थ्यो, अन्तिम बेला छ। छोराछोरीहरूले सबै मिलेर दान पुण्य गर्न थाले। ल है पिताजीको अब देह त्याग हुने बेला हुन लाग्यो, अब पिताजीको लागि दान पुण्य गर्नुपर्छ, धर्म कमाइदिनुपर्छ भनेर अनेक प्रकारका होम हमादी गर्न थाले। त्यसपछि ब्राह्मण विद्वान जागृत भएर भन्नुहुन्छ छोराहरूलाई, बाबु तिमीहरू यो के गर्दैछौ? मलाई त स्वर्गको चाहना छैन। तिमीहरूले सारा यो स्वर्गको प्राप्तिको साधनको रूपमा होम हमादी दान पुण्य आदि कामहरू गरिरहेका छौ, मलाई त त्यसको आवश्यकतै छैन। मैले अहिलेसम्म जे कुरा हो भने कसैले पनि होइन भन्न सकेन, र जुन कुरा होइन भने त्यो हो भन्न कसैले पनि सकेन। त्यसैले यी दुई कुराको भित्र चोट मनमा लिएर म जाँदैछु, आगो बोकेर जाँदैछु म। कसैले पनि त्यो आगो शान्त गर्न सकेन मलाई। दोए बात की दाजैन में से लिए जात हूं मैं, जाको मैं हाँ कही सो ना न कही किनने, जाको मैं ना कही सो हाँ नहीं न कही किन्ना। वितकको लालदास महाराजमा उहाँको माध्यमद्वारा एउटा भावना व्यक्त हुँदैछ, हरजी व्यासको भावना कि 18औं प्रकरणमा भन्नुहुन्छ, जुन चिजलाई मैले होइन भने त्यो हो भन्न सकेन कसैले, जुन कुरा हो भने होइन भनेर कुरा काट्नै सकेन कसैले पनि। यी दुई कुराको ज्वाला आगो भित्र हृदयमा बोकेर म जाँदैछु भन्छन् हरजी व्यास। प्रिय सुन्दर शाहजी, हरजी व्यासको अन्तिम बेला, वृद्ध अवस्था, जीर्ण शरीर। कान्छी व्यास, कान्छी भाइ एकजना हाम्रा सुन्दर साथ हुनुहुन्थ्यो, कान्छी भाइ नाम गरेका, उहाँले खुब सेवा गर्नुभयो हरजी व्यासको आएर। सुन्दर साथजी त्यहाँ बसेर बुढाबाको खुब सेवा गर्नुभयो, ब्राह्मण विद्वानको खुब सेवा गर्नुभयो, हरिया साग सब्जी ल्याउने, बजारबाट किनेर ल्याउने, आफैले पकाएर खुवाउने, ताजा तगडा बनाइदिनु भयो व्यासजीलाई, एकदम तर ताजा बनाइदिनु भयो। अब त दिन प्रतिदिन झन् झन् एकदमै बलियो तन्दुरुस्त भएर आउनुभयो। अनि तिमी के माग्छौ माग, तिम्रो सेवाबाट म अभिभूत भएको छु, तिम्रो सेवाको ऋण म कसरी तिरौं, तिमीलाई के चाहिन्छ भन, म दिन्छु, जे माग्छु त्यो दिन्छु। पक्नुहोस् गुरुदेव, म हजुरसँग मागौँला। सेवा गर्दै जान्छन्। फेरि पनि सोध्नुहुन्छ हरजी व्यास, भन तिमी कान्छी, भन तिमीलाई म के सेवा गरौँ, तिमीलाई म के चिज दिउँ? यदि हजुर साँच्चै नै दिन चाहनुहुन्छ भने हजुरले एकजना यहाँ सन्त जना आउनु भएको छ, उहाँलाई चर्चा कथा सुनाइदिनुहोस्। तिमी के माग्दैछौ यस्तो? के नै मागौला भनेको पैसा हजारौं रुपियाँ मागेको पनि हुन्थ्यो, म दिन्थे। तर अझ उल्टै तिमीले एकजना ज्ञानी पुरुषलाई कथा चर्चा सुनाउनुको लागि भन्छौ भने यो त मेरो लागि साह्रै ठूलो सौभाग्यको कुरा, छिटै बोलाएर लिएर आऊ। प्राणनाथजी आउनुहुन्छ और 1 महिनासम्म श्रीमद् भागवत महापुराणको श्रवण गर्नुहुन्छ हरजी व्यासबाट। र एउटा प्रसंग आउँछ बीचमा, सुन्दर शाहजी 84 लाख योजन विस्तारवाला भगवान नारायणको हिरामय धामको एउटा प्रसंग आउँछ। त्यो सुनेर श्रीजी महाराजले प्रश्न गर्नुहुन्छ, व्यासजी उक्त धाम वास्तवमा कसको र कहाँ पर्दछ? जवाफमा हरजी व्यास भन्नुहुन्छ, कहिले अक्षर ब्रह्मको धाम भन्नुहुन्छ, कहिले आदिनारायणको भन्नुहुन्छ, जसको स्थान चाहिँ क्षीरसागरमा छ। यस्तो कुरा सुनेर श्रीजी महाराज भन्नुहुन्छ, ओहो महाप्रलयमा त यो क्षीरसागर पनि सबै नाश भएर जान्छ, त्यसपछि त्यो धाम कहाँ रह्यो? त्यो दिव्यता अखण्ड अविनाशी भन्नुहुन्छ जसलाई तपाईँ, त्यो कसरी टिक्यो र? महाप्रलयमा त सबै नाश गरेर गयो। यस्तो अल्पज्ञता देखेर प्रिय सुन्दर शाहजी, श्रीजी महाराजले अब मजाले हरजी व्यासलाई सम्झाउनुहुन्छ। यतिखेर कान्छी भाइ पछाडि बस्नु भएको छ र कोट्याएर श्रीजी महाराजले भन्नुहुन्छ, होइन व्यासजीलाई अक्षरातीतको विषयमा के सोध्नुहोस् न बरु। श्रीजी महाराज अलिकति झोक चल्छ श्रीजी महाराजलाई र भन्नुहुन्छ,
यी छेर ब्रह्माण्डै हद ब्रह्माण्डमा नाश भएर जाने ब्रह्माण्डमै अल्झिसकेका छन्। यिनलाई अक्षरातीतको के थाहा? के सोध्नु अक्षरातीतको ज्ञानको विषयमा यिनलाई? यति भनिसकेपछि ज्ञानको अहंकारमा चूर भएका हरजी व्यासको अहंकार तोडिन्छ र भन्छन्, हे गुरुदेव, हजुर मेरो गुरु समान हुनुहुँदो रहेछ। मेरो लागि हजुरले यहाँ आइदिनु हो, परमात्माले पठाउनु भएको मेरै लागि हो। म त एउटा डुम्रीको दानो जस्तो पो रहेछु। त्यो डुम्रीको दानोमा के हुन्छ भनेदेखि, सुन्नुसाजी, त्यो अनन्त किराहरू हुन्छन्, अनन्त एउटा डुम्रीभित्र। र यो सँगसँगै नजिकै अर्को फलिरहेको डुम्रीभित्र के छ थाहा छैन, थाहा पाइँदैन। यस्तै गरी म त त्यो डुम्रीभित्रको अनन्त किराहरू मध्ये एउटा सामान्य किरा परेको छु, मलाई के पनि ज्ञान रहेछ। यस्तो अनुभूति गर्दै भन्छन्, हे सद्गुरु, हजुर आइदिनु हो, मैले हात खडा गरेँ, हजुरको समर्पणमा परे, म शरण परे, अब मलाई शरणमा लिनुहोस् र ज्ञान दिनुहोस्। सो आज मैं छोड़े हथियार, आगे तुम्हारे सब, तुम तेकिक भेजे हक के, आए मेरे सबब, आए मेरे सबब। मेरै लागि हजुर यहाँ आइदिनु भएको हो, परमात्माले पठाउनु भएको हो। कत्रो कृपा मेरो लागि, मेरो जीवनमा। सुन्नुसाजी, महापुरुषले के गर्नुहुन्छ भने पहिला आफू उपदेश दिन थाल्नुहुन्न। महापुरुषको यो लक्षण हो। पहिला सुन्नुहुन्छ, अरूको कुरा सुन्नुहुन्छ, पहिला अरूको विचार भावनाहरूलाई ग्रहण गर्नुहुन्छ, पहिला निचोड निकाल्नुहुन्छ र अन्तमा केही भन्नुपर्ने आवश्यकता परेमा मात्र त्यहाँ आफ्ना भावहरू पोख्नुहुन्छ। कृष्णसाजी, यही प्रसङ्गलाई हामी एउटा भिडियोको माध्यमद्वारा पनि हेर्ने प्रयास गरौँ है त, बडा सुन्दर ढङ्गले। अब हामीले कसरी हरजी व्यास यहाँ आत्मसमर्पण गर्नुहुन्छ त्यो प्रसङ्गलाई हामी यहाँ हेर्दैछौँ, हेरौँ। मेरा वैसा कहने का उद्देश्य यही था कि मुझे शास्त्रों के कथन के अनुसार ब्रह्मरूप मुनियों का इंतजार था। मात्र वे ही निराकार से आगे का ज्ञान देने में समर्थ हैं। आपका दर्शन कर आज मेरी वो इच्छा पूर्ण हो गई। जिस प्रकार गुलर के वृक्ष में बहुत से फल लगे होते हैं, एक फल के अंदर बहुत से कीड़े होते हैं जो दूसरे फलों एवं उनके अंदर रहने वाले कीड़ों के विषय में नहीं जानते हैं। मेरी स्थिति भी वैसी ही है। अब तक मैंने शास्त्रार्थ में सभी पंडितों को हराया है, किंतु आज मैं स्वयं को आपके चरणों में समर्पित करता हूँ। कृपया अखंड धाम की सच्ची राह दिखाइए। हे व्यास जी, श्री कृष्ण जी ने अर्जुन को जो महल दिखाया था वो आदि नारायण का ही स्थान है, किंतु वो इस क्षर जगत के अंतर्गत है। उसका एवं आदि नारायण जी का मूल स्वरूप इस क्षर जगत से परे बेहद मंडल में है, जिसे अव्याकृत ब्रह्म कहते हैं, जो अक्षर ब्रह्म का मूल स्वरूप है। उसी का प्रतिबिंब इस क्षर जगत में पड़ता है, उसे बेहद मंडल से परे सच्चिदानंद परब्रह्म एवं उनकी आत्माओं का दिव्य अनादि परम धाम है। अक्षर ब्रह्म का भी मूल स्वरूप यही है।
अपनी आत्म जागृति के लिए तुम्हें वहीं का ध्यान करना चाहिए। हद पार बेहद है, बेहद पार अक्षर। हद पार बेहद है, बेहद पार अक्षर। अक्षर पार वतन है, जागिए इन घर। अक्षर पार वतन है, जागिए इन घर। हद पार बेहद है, बेहद पार अक्षर। अक्षर पार वतन है, जागिए घर। बोलो श्री सद्गुरु महाराज को जय। अहंकार तोडिएपछि प्रेम प्रस्फुटित भएको छ। प्रिय सुन्दर साहजी, जबसम्म अहंकारको चट्टान भित्र हृदयमा मजबुत दीवार बनेर बसेको हुन्छ, तबसम्म सबै कुरा छोपिन्छ हाम्रो जीवनबाट। हामी वञ्चित हुन्छौँ परम सत्यबाट। तोडिनु पर्दछ अहंकार। यसै गरी ज्ञानको, तथाकथित ज्ञानको अहंकार तोडिएपछि विनम्रता छाएको छ। प्रवाह सरिता प्रेमको प्रवाहित भएको छ। यति बेला हरजी व्यासको हृदय मन्दिरमा पनि प्रेम पुष्पित र पल्लवित भएको छ। श्रीजी महाराजले श्रीमद् भागवत महापुराणको एकमा उल्लेखित सत्यम परम धीमहि अर्थात 6 अक्षरदेखि परको त्यो परम सत्य अक्षरातीतको दिव्य ज्ञान दिँदै तारतम महामन्त्र प्रदान गर्नुभयो र हरजी व्यासको जीवनलाई मोक्षको द्वारमा प्रवेश गराइदिनु भयो। सुन्दर साहजी, श्रीजी महाराजको जीवनमा अर्को एउटा अभूतपूर्व घटना घट्दैछ। तीन पटकको युद्धमा, मायासँगको युद्धमा श्रीजी महाराजले विजय हासिल गर्नुभएको थियो। तर चौथो पटक मायाले मलाई हैरान पारेर छोडी। यो भाव महजलको प्रकरणमा, रास ग्रन्थमा व्यक्त गर्नुभएको छ। त्यसको पृष्ठभूमि तयार हुँदैछ। यति बेला 2 वर्ष जुनागढ बस्नु भएको छ। अचानक एक दिन उहाँलाई लाग्दछ नौतनपुरी जाउँ म। नौतनपुरीमा सब ठिकठाक छैन, के भइरहेको छ त्यहाँ खटपट। सायद सुन्दर साथहरूले त्यहाँ दुःख पाइरहनु भएको छ। क्रूर शासक, मुगल शासन चारैतर्फ व्याप्त भएको बेलामा सुन्दर साथ समाजहरूले पनि त्यहाँ कष्टको अनुभूति गरिरहनु भएको छ भन्ने लागेर नौतनपुरी जाउँ जस्तो लागिरहेको छ। भित्र आवाज आएको छ, एउटा प्रेरणा आएको छ भित्रबाट नौतनपुरी जानको लागि। जामनगर जानुहुन्छ। त्यहाँ पुगेपछि हाहाकार मचिएको छ। राजासँग सल्लाह गरेर अब त्यहाँ वजिरको नोकरी लिनुहुन्छ। अहमदाबादको एउटा सुबेदार छ कुतुब खान, उसले जामनगरमा करको लागि आक्रमणको तयारी गरेको छ र जामनगरको राजा एकदम भयभीत छन्। के गरी यो समस्याको सामना गर्ने भनेर चिन्तित छन्। त्यसै सिलसिलामा श्रीजी महाराजले सहयोग गर्ने वाचा दिनुहुन्छ। म हजुरको वजिरको रूपमा सहयोग गर्न तयार छु। जाम राजाले लिएर जानुहुन्छ श्रीजी महाराजलाई वजिरको रूपमा। विक्रम सम्वत 1720 को समय छ। यति बेला अहमदाबाद जानुहुन्छ र वहाँ सुबेदारको पासमा पुगेपछि दिनुपर्ने रकम राजाले दिन सक्दैनन्, कर बुझाउन सक्दैनन्। यसको बदलामा आफ्ना वजिर मेहराजजीलाई त्यही धरोटीको रूपमा राखेर जाम राजा फर्किन्छन् जामनगर। म ल्याएर पैसा बुझाउँछु अनि उहाँलाई छुटाएर लैजाउँला भनेर। तर जाम राजा कर तिर्नको लागि आउन सक्दैनन्, पैसा बुझाउन सक्दैनन्। अब श्री मेहराजजीलाई मृत्युदण्डको तयारी हुँदैछ। कुतुब खानले अब मृत्युदण्ड दिन तयारी गरेको छ। यतिखेर अचानक उनी कान्छी भाइ, हरजी व्यासको सेवा गर्ने कान्छी भाइ
उनले सुइँको पाउँछन् श्रीजी महाराज कहीँ विकट समस्यामा हुनुहुन्छ। हाम्रा सारा जागनीका केन्द्रबिन्दु हाम्रा धामधनी स्वरूप श्रीजी महाराज एउटा समस्यामा पर्नु भएको भित्रैबाट बुझेर दौडा दौड गरेर अहमदाबाद आउनुहुन्छ र बाइजी महारानीका भेष सहित लिएर आउनुभएको छ। आफूले त्यो भेष धारण गरेर आएर स्त्री भेषको साथमा मेहराजजीलाई भेट्नको लागि नजरबन्दभित्र पुग्नुहुन्छ र श्रीजी महाराजलाई भन्नुहुन्छ, हजुर यहाँबाट निस्किनुहोस्, म हजुरलाई यहाँबाट उतार्नको लागि म यहाँ आएको हुँ। मेरो प्राण गएर केही फरक पर्दैन, तर हजुर जाग्ने यात्राको एउटा महान माध्यम भएको हुनाले हजुरको जीवनमा अलिकति पनि कष्ट आउनु हुँदैन। यही बाइजी महारानीको भेष धारण गरेर हजुर यहाँबाट निस्कनुहोस्, म भित्र बसिरहन्छु। यसपछि भेष धारण गरेर निस्कनुहुन्छ श्रीजी महाराज, बाहिर निस्कनुहुन्छ र भोलिपल्ट जब मृत्युदण्डको लागि बोलाइन्छ त्यहाँ त मेहराजको ठाउँमा अर्कै पो देखिन्छ नि त। यो अर्कै मान्छेलाई कसरी मृत्युदण्ड दिनु भनेर उनलाई त्यहाँबाट छोडिदिन्छ कुतुब खानले पनि। यस्तो प्रकारले यो चौथो युद्ध राजग्रन्थमा भन्नुहुन्छ महामतीजी, बाहे ग्रहे लै निसरी ने तण जुद किदा फरी फरी पछि गत मत मारी हरि लै बस पोताने करी। मैले तीन युद्ध जिते मायालाई, तर यो चौथो युद्धमा मलाई बसमा गरी यसले मैले सकिनँ। प्रिय सुन्नुसाजी, यही भावनामा आधारित प्रसङ्गलाई हामी एउटा भिडियोको माध्यमद्वारा यहाँ हेरौँ है त। चलो हम बाहर चलते हैं। कांजी आप चौकिए नहीं प्राणनाथ जी, और जल्दी कीजिए, आप मेरे वस्त्र पहनकर यहाँ से बाहर चले जाइए और मैं आपके स्थान पर यहाँ रुक जाता हूँ। आप मेरे स्थान पर? नहीं, इससे तो आपका जीवन संकट में आ जाएगा। समझने का प्रयास कीजिए प्राणनाथ जी। सुंदर साथ और समस्त जगत के लिए आप जरूरी है, मैं नहीं। और वैसे भी श्री राज्य की कृपा से मुझे कुछ नहीं होगा। अब आप जल्दी कीजिए, हमारे पास समय कम है। इस स्थिति को देखकर मन में संशय हो सकता है कि प्राणनाथ जी तो अक्षरातीत परब्रह्म के स्वरूप हैं, तो फिर उन्होंने ऐसा क्यों किया? स्वयं निकल गए और कांजी भाई को संकट में छोड़ दिया। पर ब्रह्म की लीला ही विचित्र होती है, जिसे समझना कठिन होता है। जिस प्रकार कंस के कारागृह में जब कृष्ण जी का जन्म हुआ तब वे स्वयं निकल गए और यशोदा की बच्ची को भिजवा दिया, किंतु ये तो लीला मात्र थी, उस बच्चे को भी कुछ नहीं हुआ। उसी प्रकार श्री जी के निकलने के बाद कांजी भाई को भी कुछ नहीं हुआ। वे भी श्री राज्य की कृपा से सुरक्षित आ गए। सुनवाई के लिए जब उन्हें कुतुब खान के दरबार में हाजिर किया गया, किसे पकड़ लाए तुम लोग? दीवान कहाँ है? हुजूर आला,
जब हम दीवान को लेने कारागार में गए तो वहां हमें यही मिले। वहां हमने पहरेदारों से पूछा तो उन्हें भी कुछ मालूम नहीं था। यदि तुम अपनी जिंदगी चाहते हो तो सच सच बता दो, दीवान कहाँ है और तुम उसकी जगह कैसे आ गए? दीवान की नहीं, तुम अपनी चिंता करो कुतुब खां। कज़ा के दिन तुम्हारा क्या हाल होगा? सत्ता के नशे में निर्दोष जनता पर जो अत्याचार कर रहे हो, उसकी सजा तुम्हें कयामत के दिन अवश्य भुगतनी पड़ेगी। जब कज़ा के दिन अल्लाह ताला सबका न्याय करेंगे, उस दिन तू नहीं बच सकेगा। तुझे दो जख्म में जलना पड़ेगा। किसी भी कीमत पर तुझे गुनाहों की माफी नहीं मिलेगी। एक का 100 गुना हिसाब देना पड़ेगा। लगता है ये कोई दीवाना खुदा का फकीर है। इसे सिपाहियों ने गलती से पकड़ रखा है। यदि इसे हमने सजा नहीं दी तो इसकी बद्दुआ से हमारा नाश हो जाएगा। सिपाहियों, लगता है इसे किसी ने गलती से पकड़ लिया है। ये तो खुदा का नेक बंदा लगता है। वैसे भी ये दीवान तो है नहीं, इसलिए मेरा आदेश है इसे तुरंत छोड़ दिया जाए। और बोलो श्री प्राणनाथ प्यारे को जय। जसको शिरमा प्रियतम परमात्माको कृपा अखण्ड रूपमा बर्सिरहेको हुन्छ, कसले स्पर्श गर्न सक्ला र त्यहाँ निरन्तर निरन्तर ब्रह्मात्मा सुन्दर साथहरूको जाग्नेको महाअभियानमा लाग्नुभएका महामतीजीलाई स्वयं राज्य महाराजको अपूर्व कृपा छ। सँगसँगै कान्छी भाइ जस्ता प्रमुख सेवक, प्रमुख शिष्य, जसले जीवनलाई उत्कर्ष गर्नको लागि पनि उत्सर्ग गर्नको लागि माथि पुर्याउनु भएको छ। आफ्नो जीवनलाई आध्यात्मिक यात्रामा निरन्तर बढाउनु भएको छ। कसले स्पर्श गर्न सक्छ संसारले? एउटा ठूलो संकटबाट पार पर्नुहुन्छ यहाँ कान्छी भाइ पनि। प्रिय सुनसाजी, हाम्रो जीवन संसारका साना तिना झिना मसिना व्यवहारिक कामहरूमा फँसेर अल्झेर बसेको छ। पेटको लागि, मान प्रतिष्ठाको लागि, धन आर्जन गर्नको लागि, सम्पत्ति कमाउनको लागि यतिमै जीवन यापन गरिरहेका छौँ हामीहरूले। प्रिय सुनसाजी, के हामी सामान्य जानवर जस्तै हौं र? पशुपन्छी प्राणी र हामीहरूमा केही फरक छैन? चार कुरा समान छन् पशुपन्छी प्राणी र हामीमा। आहार, उनीहरूलाई पनि भोजन चाहिन्छ, हामीलाई पनि भोजन चाहिन्छ। निन्द्रा, उनीहरूलाई पनि विश्राम चाहिन्छ, पन्छीहरूलाई, प्राणीहरूलाई, पशुहरूलाई। हामी पनि राति विश्राम गर्दछौं। तेस्रो छ डर, भयमा बाँच्नु। पशुपन्छी प्राणीहरू पनि एक अर्कादेखि डराउँदै डराउँदै जीवन बाँचिरहेका हुन्छन् भने हामीहरू पनि त कोही न कोहीदेखि लिएर डराएर बाँचिरहेका छौं। साँपदेखि, बाघ भालुदेखि, जनावरहरूदेखि हामी एक अर्कादेखि भयभीत हुँदै बाँचिरहेका हुन्छौं। र चौथो, सन्तानको वृद्धि। पशुपन्छी प्राणीहरूले पनि सन्तानको वृद्धि गरिरहेका हुन्छन् भने मनुष्यको पनि त्यही छ। के फरक पर्यो? तर के साँच्चै नै हामीहरू ती पशुपन्छी प्राणी जनावर जस्तै सामान्य जीव हौं कि फरक छ? फरक छ यस अर्थमा कि हामीले विशेष चीज प्राप्त गरेका छौं उनीहरूभन्दा पनि। त्यो चीज हो बुद्धि, विवेक, सेन्स अफ विजडम। त्यस्तो खालको विवेक
जसले राम्रो के नराम्रो के यो जीवन के मोक्ष के यसबाट पार पार्ने उपाय के यो भवसागर के दुःख के सुख के यसलाई छुट्याउन सक्दछ। त्यसैले त मनुष्यको चेतना हायर कन्सियसनेसको रूपमा विकसित छ। यस्तै प्रसंगमा प्रिय सुन्दरसाजी जागनीको महान अभिभारा सद्गुरु महाराजद्वारा प्रदान गरिएको त्यसलाई पूरा गर्नको लागि विक्रम सम्वत 1722 मा श्रीजी महाराज दिबन्दर पुग्नुहुन्छ। दिबन्दर एउटा यस्तो टापु हो, तीनतिर समुद्रले घेरिएको छ, बीचमा टापु छ। हामीहरू पनि 10 दिन 15 दिन निरन्तर रूपमा त्यो समुद्रको छेउमा गएर बस्ने गर्दथ्यौं साधनाको लागि। असाध्यै सुन्दर टापु छ। त्यहाँ इसाई मिसनरीहरूद्वारा पोर्तुगिजको शासन थियो। त्यहाँ धराजीबाट बाइजी महारानी पनि त्यहाँ आउनुहुन्छ र पोर्तुगिजहरूको शासन रहेको द्वीपमा सद्गुरु महाराजका शिष्य जयराम कंसरा हुनुहुन्थ्यो। ऊ मायामा चुरुम्म डुबेर बसेका थिए। उनलाई सम्पत्ति कमाउनु, आफ्नो पेट पाल्नु, परिवार पाल्नु भन्दा बाहेक के पनि थिएन। सद्गुरु महाराजको शिष्य स्वयं श्रीजी महाराजका गुरुभाइ हुनुहुन्थ्यो जयराम कंसरा। तर पनि आफ्नो घरलाई बिर्सेर, सद्गुरुलाई बिर्सेर, परमात्मालाई बिर्सेर, तारतमलाई पनि बिर्सेर, आफ्नो मूल बाटोलाई बिर्सेर संसारकै तानाबानामा अल्झेर उनको जीवन गइरहेको थियो। त्यति बेला श्रीजी महाराज त्यहाँ पुगेर जयराम कंसलाई उपदेश दिनुहुन्छ। कबलों कांसा कुटेगा, कबलों हथौड़ा एहरन्न, कबलों घर में बैठेगा, आई सिर पर क्यामत रोशन्न। लालदास महाराजको भित्रको यो 20औं प्रकरणको प्रसंग। हे जयराम, कहिलेसम्म तिमी यो लीमा, फलामको लीमा हथौडा चलाएर फलाम कुटेर बस्छौ, भाँडाकुँडा बनाएर बस्छौ, भाँडा बर्तन बनाएर बेच्ने काम गरेर मात्रै बस्छौ? तिमीले आफ्नो जीवनको कमाई के गर्यौ? संसार चलाउनु त सामान्य पशुपन्छी प्राणीले पनि संसार चलाएका छन्, तर तिम्रो जीवन त्यतिको लागि मात्रै होइन। कहिलेसम्म यसै गरी घरमा बसेर तिमीले आफ्नो जीवनलाई व्यर्थमा गुमाउँछौ? हेर त, समय आइसक्यो, जीवनको अन्तिम टुङ्गो लाग्ने बेला भइसक्यो, घाम डुब्न लागिसक्यो जीवनको। अब जागृत हुनु पर्दैन? हाम्रो जीवन पनि त्यस्तै रूपमा गइरहेको छ सुन्दर साजी। रात दिन कि धन कि मान कि प्रतिष्ठा कि सम्मान कि पद, यसैको सेरोफेरोमा हाम्रो जीवन गइरहेको छ, व्यर्थमा गइरहेको छ। सन्तजन पनि भन्नुहुन्छ, जब तक रहेगी जिंदगी फुर्सत न होगी काम से, कुछ समय ऐसा निकालो प्रेम करो धनी धाम से। सुबह होती है, शाम होती है, जिंदगी बस यूं ही तमाम होती है। बिहान घाम झुल्क्यो, अस्तायो, फेरि भोलिपल्ट नयाँ घाम फेरि अस्ताउँदैछ। आफ्नो आफ्नो आहाराको खोजीमा दिनभरि भौतारियो। चराचुरुङ्गी गुडबाट बिहान उठेर टाढा टाढा गएर आफ्ना बच्चाहरूको लागि आहारा खोजेर ल्याएर बेलुका गुडमा आए जस्तै गरी जीवन हाम्रो पनि गइरहेको छ। सुन्दर साजी यही सम्झाउनुहुन्छ जयराम भाइलाई पनि। संसारको कुनै चीजबाट तृप्त हुन सकिँदैन जयराम भाइ, कुनै चीजबाट तृप्त हुन सकिँदैन। जसरी एउटा कुकुरले सुकेको हड्डीलाई चबाउँछ चबाउँछ चबाउँछ, त्यसलाई मिठो मानेर रस चुसिरहन्छ, तर वास्तवमा उसलाई थाहा हुँदैन कि त्यो हड्डीबाट रस निस्केको होइन, त्यो त मेरै दाँत र गिजा काटिएर हड्डीले त्यहीबाट रगत, मेरो आफ्नै रगत निस्किरहेको रहेछ भन्ने कुरा उसले बुझेकै हुँदैन। कुकुरले त्यही चुसेको छ, बसेको छ। कोही न अघाया इनमें चचोड त छ र मुर्दार, चुस्ता चुस्ता यो संसारको तुच्छ चिजहरूलाई भोग्दा भोग्दै उसको जिन्दगी गइरहेको हुन्छ सुन्दर साजी। त्यसैले महापुरुषहरूले पनि बार बार सम्झाउनु भएको छ, धन मानको भोगमा पुरै जीवन बितिरहेको छ सुन्दर साजी। कोही अमर छैन,
सबैले यही माटोमा नै मिल्नुपर्छ एक दिन। चाहे राजा हुन् चाहे रङका फकीर हुन्, सबैले एक दिन छोडेर जानुपर्छ। न राजा रहेगा न रानी रहेगी, ये मिट्टी सबकी कहानी कहेगी। न राजा रहन्छन् न रानी रहन्छन् न कोही रहन्छन्, एक दिन सबैको कहानी यही माटोले भन्ने छ कि मेरै भित्र सबै आएर एकाकार भएर गए। म हुँ भनेर सारा संसारको बोझ आफ्नो काँधमा बोकेका थिए, त अन्तिममा आएर मैसँग मिलेका छन् भनेर माटोले भन्दछ। प्रिय सुन्दर शाहजी खूब सम्झाउनुहुन्छ। अब भोजन गर्ने बेला भयो। भोजन गरिसकेपछि थोरै देर विश्राम गर्नको लागि जयराम भाइलाई प्रार्थना गर्नुहुन्छ। जयराम भाइले श्रीजी महाराजलाई, तर श्रीजी महाराज भन्नुहुन्छ, हे जयराम, म सुत्नको लागि विश्राम गर्न आएको होइन, जागृत गर्नको लागि आएको, सुतेकालाई उठाउनको लागि आएको म। सुन्दर शाहजी, जो साँच्चै सुतेको छ उसलाई अलिकति छोइदियो भने बरु झस्याङ्ग भएर बिउजिन सक्छ, तर जसले सुतेको बहाना गरेर बसेको छ उसलाई बिउझाउन गाह्रो छ। सुन्दर शाहजी, यहाँ जयराम कंसरा संसारको मस्तीमा सुतिरहेका थिए। उनलाई तारतम ज्ञानको ब्रह्म ज्ञानको हथौडा चलाएपछि राम्रोसँगले बिउजिने तयारीमा हुनुहुन्छ। अब श्रीजी महाराजले ब्रजमण्डलका गोपीहरूले सिकाएको प्रेम लक्षणा भक्तिको वर्णन गर्दा सुन्दर साथको आँखा रसाउँछन् र कैयौं सुन्दर साथहरूको जाग्ने हुन्छ। त्यो बेलामा प्रेम सेवा वाले प्रगट कीधी ब्रजतणी आवार रे वाला, बचन विचारिने जोई काई नरसैया तणा निरधार रे वाला। रासको चौथो प्रकरणको यो सुन्दर प्रसङ्गलाई हामीले सुन्ने गरेकै छौं। प्रेम सेवा बालाजीले स्वयं धाम भने प्रकट गरिदिनु भयो ब्रजमण्डलमा। यसलाई नरसिंह मेहताले पनि, भक्त नरसिंहले पनि वर्णन गर्ने प्रयास गर्नुभएको छ। प्रिय सुन्दर शाहजी, यस्तै गरी जयराम कंसलाई उपदेश दिएको प्रसङ्ग र उहाँसँग गरेका धर्म चर्चाहरूका प्रसङ्गलाई हामी एउटा भिडियोको क्लिपको माध्यमद्वारा हेरौँ है त। प्रणाम मिहिर राज। प्रणाम। आपको देखकर खुशी हुई। आइए बैठिए। बताइए, कैसे हैं आप? कैसे यहाँ आना हुआ? जयराम भाई, यहाँ मैं आपसे ही मिलने आया हूँ, ये देखने के लिए कि माया में आपका क्या हाल हो गया है। इतना समय हो गया आपको सुंदर साथ बने हुए, किंतु आपने न किसी को ब्रह्म ज्ञान सुनाया और न किसी आत्मा की जागृति की। यहाँ तक कि सद्गुरु श्री देवचंद्र जी के धाम गमन के समय भी आप नौतनपुरी नहीं आए। आप इस माया की दुनिया में इतना रल गए हैं कि ये संसार ही आपको सच लगने लगा है। परम धाम की ब्रह्म सृष्टि होने के बावजूद आप निज घर को पूरी तरह भुला चुके हैं। मृत्यु का कोई भरोसा नहीं कि वो कब आ जाए, और आप वृद्धावस्था आने पर भी बर्तन बनाने के काम में लगे हुए हैं। आज तक दुनिया में किसी को भी इंद्रियों के भोगों से तृप्ति नहीं मिल सकी है। आपके दिल में तो दिन रात धाम धनी और निज घर की यादें बसी होनी चाहिए। ये तो बताओ कि इस बुढ़ापे में कब तक आप कांसे के बर्तन बनाते रहेंगे? अरे ये तो सोचो कि जिंदगी में कितने दिन बाकी हैं। आपकी स्थिति तो उस कुत्ते की तरह हो गई है जो
जो सूखी हड्डियों को चूसता है और अपने ही मुख से निकलने वाले खून को हड्डी से निकला समझकर अत्यंत खुश होता है। धिक्कार है मुझे और मेरे जीवन को, जो मैं इस झूठी माया में उलझकर अपनी आत्मा के प्रियतम अक्षरातीत श्री राज जी को भूल गया। ये तो राज जी की बड़ी कृपा हुई जो मेरी आत्म जागृति के लिए आपको यहां भेज दिया। निश्चित रूप से वे धाम धनी हमारे प्राणों के बाद आपके हृदय धाम में विराजमान है। हे प्राणनाथ जी, भोजन का समय हो गया है, कृपया भोजन ग्रहण कीजिए। अब आप थोड़ा विश्राम कर लीजिए, यात्रा से बहुत थक गए होंगे। हम यहाँ विश्राम करने नहीं आए हैं, बल्कि सभी आत्माओं को जगाने आए हैं। आसपास के सभी सत्संगी बंधुओं को एकत्रित करो ताकि ब्रह्म ज्ञान के श्रवण से उनका आत्मकल्याण हो सके। जैसी आपकी आज्ञा प्राणनाथ जी। बोलो श्री प्राणनाथ प्यारे को जय। यो दिव्य उपदेश जयराम भाइलाई सम्झाउनुहुन्छ। यो भजनको माध्यमद्वारा पनि हामी त्यो भावलाई बुझ्ने प्रयास गर्ने। सुन्दर साजी, धोका होला धोका होला धोका होला हे, धोका होला धोका होला धोका होला है। जिंदगी को अंतिम क्षण में धोका होला है, जिंदगी को अंतिम क्षण में धोका होला है। सुन्ने कान बहिरो हुन्छ, देख्ने आँखा अन्धो हुन्छ, मिलेका ती दाँतका पंक्ति सबैले नै बिदा लिन्छन्। त्यसै बेला जीवनमा धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला। भाइ जयराम, धोका हुन सक्छ, धोका हुन सक्छ। दिन प्रतिदिन वृद्धावस्था आउँदैछ, त्यो धोकाबाट जोगिने प्रयास गर है। न त नाता गोता साथमा, न त धन दौलत हातमा, आउँदा केवल सपना थियो, जाँदा एक्लै मसान घाटमा। त्यसै बेला जीवनमा धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है। आइपुग्छ जाने बेला, यमराज आउँछन् लिन, प्यारा आफ्ना साखा सन्तान भेला हुन्छन् बिदा दिन। त्यसै बेला जीवनमा धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है। बोलो श्री सद्गुरु महाराज को जय। सुन्दर साजी, हाम्रो जीवनमा पनि त्यो धोका हुन सक्छ है। अन्तिम क्षणमा कान बन्द हुँदै गए, आँखा कमजोर हुँदै गए, शरीर कमजोर हुँदै गयो,
खोस्रदा यी 10 नङ्गी खोस्रदा धन संग्रह गर्दा गर्दा परिवारको पेट पालन गर्दा गर्दा आजीविकाको लागि नै जीवन यसरी गुजार्दै आफ्नो आत्माको मूल ठेगाना नै नबुझ्दैमा जीवन जाने भयो हाम्रो। त्यसैले धोखा हुने तयारीमा छ, यो हामीले बुझ्नु पर्दछ। प्रिय मुसाजी श्रेयांसी बहुविज्ञानी भने चाहिँ महापुरुषहरूलाई धेरै विघ्न आइपर्छ। यहाँ पनि श्रीजी महाराजले असाध्य धेरै कठिनाई र संकटको सामना गर्नु परेको छ ठाउँ ठाउँमा। यहाँ दीपबन्दरमा पनि धर्मको आडम्बरमा रहेका केही व्यक्तिहरू मिलेर एउटा चुगलखोर तयार गर्छन्, चुग्ली लगाउनको लागि त्यहाँको फिरङ्गीलाई, बादशाहलाई, त्यहाँको राजालाई। यस्तो कुरा लगाउँछन् कि एकजना साधु आएका रहेछन् सहरमा, उनले अरू देवी देवताहरूको खण्डन गरेर हिँडेका छन्। घर एक कुरा लगाइदियो भनेर पैसा दिएर त्यो चुगलीखोर लगाउनेलाई पठाइदिन्छन्। परमात्माको कृपा हेर्नुहोस्, बीचमा दरबारमा पुगिसकेपछि त्यो चुगलखोरलाई भेटेर त्यो एउटा दिव्य पुरुष सामनेमा खडा भएर सोध्नुहुन्छ, तिमी को हौ, कहाँ हिँडेको, यति छिटो छिटो हतार हतार। एकजना साधु आएका रहेछन् सहरमा, उनले देवी देवताहरूको अनेक प्रकारको खण्डनीय गरेर हिँडेका रहेछन्। त्यसरी उनीको विरुद्धमा यहाँ राजालाई फरियाद गर्नको लागि आएको, शिकायत गर्नको लागि आएको। दिव्य पुरुष भन्नुहुन्छ, के तिमीले आफ्नै कानले सुनेका हौ यी सब कुराहरू? होइन, मैले त सुनेको छैन त्यो त। हेर, तिमीले आफैले कानले नसुनेको भने यहाँको राजाले त तिमीलाई समेत पनि सजायको भागी गराउन सक्छ। होस् गर। एकातिर निर्दोष साधुले कष्ट पाउन सक्नुहुन्छ र अर्कोतिर तिमीले पनि यसको सामना गर्नुपर्ने हुन सक्दछ। होस् गर तिमी। यो चेतना हुने बित्तिकै यसो फरक पर्किँदाखेरि ती दिव्य पुरुष अन्तर्ध्यान हुनुहुन्छ त्यहाँबाट। अर्कोतिर उहाँ दीपबन्दरमा राजाको पासमा फरियाद गर्नु गएको छ भन्ने कुरा सुनेर जयराम कंसराको घरमा सत्संग सुन्न आउने सारा सुन्दर साथीहरू भक्तजनहरू भागाभाग गर्नुहुन्छ ज्यान जोगाउनको लागि। तर आखिरमा राजाको कानमा पुग्न पाउँदैन, फेरि सबै फर्केर आउँछन्। सुन्दर साथी, परीक्षा त यही त हो। हरेक सुन्दर साथीहरूको जीवनमा पनि परीक्षा आउँछ, तर जो अडिग भएर स्थिर भएर हरेक समस्याको सामना गर्नको लागि बस्दछ, परमात्माको तर्फ पूर्ण विश्वास र समर्पण गर्दै उसको जीवनमा कहिले पनि केही हुँदैन। सुन्दर साथी, अध्यात्मको मार्गमा हिँड्दा अनेक कठिनाई आउनु स्वाभाविकै हो। यसैले महामती पनि भन्नुहुन्छ, सतव्रत धारण सु पालिए जहाँ लगन उभी देह। प्रिय सुनसाजी, अनेक विघ्न पड़े जो माथे तोहे न मुकिए स्नेह। हजारौं विघ्न परोस् जीवनमा, तैपनि प्रियतम परमात्मासँगको प्रेम छोड्नु हुँदैन, सत्यबाट छोड्नु हुँदैन। यही आधारमा महामतीजी अगाडि बढिनु भएको छ। सुन्दर साथी, श्रीजी महाराजको आज्ञा पालन गर्दै बाइज महारानी सबै सुन्दर साथको सेवामा तल्लीन हुनुहुन्छ। यति बेला तेजकुमारी फूलबाईको अर्को स्वरूपको रूपमा तेजकुमारी बाइज महारानी जागनीको पथमा श्रीजी महाराजको साथमा हिँड्नु भएको छ। सम्पूर्ण रूपमा सुन्दर साथको सेवामा तल्लीन हुनुहुन्छ। उहाँ भन्नुहुन्छ, सुन्दर साथहरूको सेवा, सद्गुरुको सानिध्यता, धामको चितवनी र तारतमको जप नै मेरो जीवनको अब उद्देश्य बाँकी रह्यो। अरू मलाई केही पनि चाहिँदैन। मैं वर मागु श्री धाम धनी जीसु, मैं वर मागु धाम। सेवा साथ शरण सतगुरु को, सुमिरन को निज नाम। मैं वर मागू श्री धाम धनी जीसु, मैं वर मागू धाम। म यति वर माग्दछु धाम धनीसँग, मलाई केही पनि चाहिँदैन। सुन्दर साधकको सेवा, सद्गुरुको चरण र रात दिन तारतमको सुमिरन, अरू के चाहियो र? सुन्दर साथी, संकटले कहिले छोड्छ र महापुरुषहरूलाई? महापुरुषहरूलाई त जसरी सुनलाई आगोमा पोल्दा पोल्दा निर्मल पवित्र बनाए जस्तै हो। महापुरुषहरूलाई चम्काउनको लागि, उहाँहरूको व्यक्तित्वलाई झल्काउनको लागि अनेक प्रकारका कष्ट र संकटहरू जीवनमा आइपुग्नु स्वाभाविक पनि छ। यहाँ पनि समुद्री किनारमा अरबका अरबी लुटेराहरूले
एउटा धन्दा चलाएका छन्। मान्छेहरूको अपहरण गर्ने, लैजाने अनि पैसा दिएर छोडिदिने। त्यही सिलसिलामा दिपबन्दरमा आएर यहाँ बाइजी महारानी लगायत कैयौं सुन्दर साथहरूलाई ती अरबी लुटेराहरूले अपहरण गरेर लिएर जान्छन् र उनीहरूलाई छुटाउनको लागि अब श्रीजी महाराज त्यहाँबाट अब निस्किनु पर्ने हुन्छ। सुन्दर साथजी 2 वर्ष दिपबन्दरमा रहेर श्रीजी महाराज ती अपहरित सुन्दर साथहरूलाई बन्दरमुक्त गराउने सिलसिलामा त्यहाँबाट अब पोरबन्दर ठट्टा नगर हुँदै मस्कततर्फ अगाडि बढिरहनुहुन्छ। यो प्रसङ्ग हामी भोलि श्रवण गर्नेछौँ। संवत 1722 दिव पधारे श्रीराज, 2 वर्ष तहाँ रहे सब पूरे मनोरथ काज, सब पूरे मनोरथ काज। बोलो श्री प्राणनाथ प्यारे को जय। आउनुहोस् अन्तिम प्रार्थना गरौं। या तुम हो तैसी कीजिए मैं अर्ज मेरे बीजी, या हम जैसे तुम जीना करो मेरा तलफ जाएगी। जीवरातो जीवे नहीं मीठी दिल की प्यास तुम बिना मैं इन सपनों वीरानी को करो पिया जो कोई दूसरा हो, सब विध पिया जी समारथ दिन पिया तो तुम देखते जब तुम आप दिखाओगे पुकार किया तुम के दिल करो तुम छिड़ छिड़ खबर लीजिए मैं अरज में तो करोनिया निज पड़ी अंतरा लगाए
बोलो श्री कृष्ण कन्हैया लाल को जय। सदगुरु महाराज को जय। श्री प्राणनाथ प्यारे को जय। बीतक पर्व महोत्सव को जय। संपूर्ण भक्तजन सुंदर साथ को जय। संपूर्ण प्राणी मात्र को जय। प्रणाम प्रणाम प्रणाम।